सो हाम्रो हामी स्मल एरिया लियौँ डिए, यो स्मल एरिया डिए लियौँ भने अब हामीलाई टोटल इलेक्ट्रिक फ्लक्स निकाल्नु छ फाइ ई भने इलेक्ट्रिक फ्लक्स निकाल्नु छ भने हामी के गर्छौँ, सर्फेस इन्टिग्रल यो पुरैलाई चाहिँ के गर्छौँ, सर्फेस इन्टिग्रल गर्छौँ। सर्फेस इन्टिग्रल भने यो सर्फेसको इन्टिग्रेसन गरेपछि हाम्रो के हुन्छ, टोटल सर्फेस आउँछ एडिए। हाम्रो किन यो चाहिँ हामीले किन गरेको, हाम्रो फर्मुला डाइरेक्ट आइसकेको छ भन्नुहुन्छ होला तपाईँले। यो चाहिँ हाम्रो यो गिभन सर्फेसको लागि भयो। हाम्रो सर्फेस चाहिँ रेगुलर सर्फेसहरू हुनसक्छ अथवा रेगुलर सिलिन्डर स्फियरहरू हुनसक्छ। त्यसको लागि चाहिँ हामी डिफाइनाइट एरिया चाहिँ हामीले इन्टिग्रेसन गरेर अथवा डिफ्रेन्सिएसन गरेर चाहिँ निकाल्न सक्नेछौँ। ए पनि हाम्रो भेक्टर हो, डिए पनि हाम्रो भेक्टर हो भनेपछि हाम्रो पाइ ई डिएलाई चाहिँ ई डट डिए कस थीटा भनेर लेख्न सक्छौँ। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि डेरिभेसन, स्मल डेरिभेसन फर इलेक्ट्रिक फ्लक्स एन्ड इलेक्ट्रिक फिल्ड। यसै गरी म्याग्नेटिक फ्लक्स पनि तपाईँ निकाल्न सक्नुहुनेछ। त्यसपछि चाहिँ हामी गस ल पढ्नेछौँ।